काम गर्न है अब यो अलमलमा आउनेवाला है आज नै त्यहाँ एउटा पनि भर्नुस् मात्रै हामीले काम गर्ने है अब जान है उहाँ हुनुहुन्छ हाम्रो बुद्धभूमि नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष खुमानन्द बस्दाखेरि 2 मिटरको दूरीमा बस्नु होला यो राहत वितरण कार्यक्रम जस्तो कस्तो खालको व्यक्तिहरूले वितरण गरिराख्नु भएको छ र प्रति व्यक्तिलाई कुन हिसाबले चाहिँ यो राहत वितरण गरिराख्नु भएको छ सर्वप्रथम धन्यवाद हामीले हाम्रो वार्डभित्र जुन दैनिक ज्यालादारी काम गरेर गुजारा चलिरहेछ र अहिले यो लकडाउनको कारणले गर्दा उनीहरू काममा जान पाइरहेको छैन त्यस्ता वर्ग र समुदायहरूलाई छनौट गरेर गाउँस्तरमै गएर गाउँका त्यहाँको रायअनुसार यिनी निम्न वर्गका हुन् यिनी दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने हुन् भन्ने त्यहीँको गाउँको रायअनुसार हामीले लगत सङ्कलन गरेर अहिले वितरण गरिरहेछौँ र हामीले वितरण गर्दै गर्दा यो राहतको नाममा राहत मात्रै देखाउने मात्रै होइन हामीले कम्तीमा पनि एउटा परिवारलाई 15 दिन पुग्ने तरिकाले हामीले राहत वितरण गरेका छौँ जस्तै 5 जना परिवार छ भने सपोज 25 किलो चामल अनि 2 लिटर तेल 2 पोका नुन 4 वटा साबुन यसरी हामीले त्यो परिवारलाई हाम्रो अन्दाज के भने 5 किलो चामल भयो भने एउटा व्यक्ति 15 दिनमा जान सक्छ त्यही हिसाबले नुन तेल दाल साबुन हामीले त्यही अनुसार वितरण गरिरहेको छौँ अनि मास्कको पनि अलिकति समस्या देखिएको छ नि यहाँनिर मास्कको कुरो त के भने हामी सचेत नागरिक हौँ हाम्रो लागि हो भन्ने कुरो के हामीसँग सीमित मास्क हो हामी स्वास्थ्य चौकीमा र हामीले विपन्न वर्गहरूलाई के वितरण गऱ्यौँ मास्कको हामी वितरण गर्छौँ भन्दा भन्दै पनि हामीसँग त मास्क उपलब्ध नभएको हुनाले कपडाको मास्क भए पनि हामी केही वितरण गरेका छौँ यहाँ पनि हामीले त्यस्तो विपन्न वर्ग कोही ऊ छ भने केही मास्कहरूको व्यवस्था गरेका छौँ तिनीहरूलाई अब त्यही अनुसार मास्कको अभाव छ मार्केटमै अभाव छ त्यसो हुनाले सबैलाई मास्क पुऱ्याउनु सकिरहेको छ अनि यो वार्डमा जस्तो बाहिरबाट आएका वैदेशिक रोजगारमा गएका र सँगसँगै हाम्रो छिमेकी राष्ट्रबाट आएका केही आकलन छ हामीसँग आकलन होइन बुद्धभूमि नगरपालिका वार्ड नम्बर 9 त प्रत्येक व्यक्तिको पटक पटक हामीले को कहाँदेखि आयो कुन मितिमा आयो र ऊ कहाँ छ के गरिरहेछ सम्पूर्ण हामीले दैनिक रूपमा यसभन्दा अगाडि दैनिक रूपमा हामीले सबैलाई सर्कुलर अथवा त्यो सबैलाई सूचना प्रवाह गरेका थियौँ र अहिले पनि हामी कहाँ बुद्धभूमि नगरपालिका वार्ड नम्बर 9 भारतबाट आएका ती व्यक्तिहरू 17 जना क्वारेन्टाइनमा अहिले पनि क्वारेन्टाइनमा हुनुहुन्छ धन्यवाद